यो कुरा बुझौँ है त। 20 मार्जिनल कस्ट हो, 21 मार्जिनल कस्ट हो, 22 बुक भ्यालु निकाल्ने, यो पर्दैन। अब अरु भनेको हामीलाई एकदम इम्पोर्टेन्ट चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ यो 13-14 सम्म हो हैन, 13-14 सम्म हो। तर त्यसपछिका कुराहरु मैले सल्युसन पठाएको छु त्यहाँ हेर्ने है। हामीलाई इम्पोर्टेन्ट चाहिँ 14 सम्म इम्पोर्टेन्ट एक्जामको लागि चाहिँ, त्यसपछि क्वेशनहरु पनि मैले सल्युसन पठाएको छु हेर्ने हैन। यो 23 एक्जाममा आउन चाहिँ नआउला, त्यही पनि मैले गरौँला, थोरै फरक छ यसमा केही कुराहरु। The total assets of Alpha company were rupees 60 million. है on January 1, 2015. 2015 मा यो कम्पनीको टोटल एसेट्स छ हाम्रो 60 million. By the end of year, the total assets are expected to be 90 million. र वर्षको अन्तिममा चाहिँ 90 मिलियन हुन्छ भनेर क्वेशनले भन्छ है। यहाँ भनेको छ हामीलाई क्वेशनले assets January 1, 2015 मा 60 मिलियन छ भनेर क्वेशनले भनेको छ, 60 M एसेट्स। अब डिसेम्बर 31 2015 मा 90 मिलियन हुन्छ अरे। सम्पत्तिमा गरेको लगानीको वृद्धि भनेको हाम्रो इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट रेफर्स टु क्यापिटल बजेटिङ। मैले सुरुमा थ्योरी पढा भनेको थिएँ, इन्भेस्टमेन्ट डिसिजन सिम्पली रेफर्स टु क्यापिटल बजेटिङ डिसिजन। यो कुरा बुझ्नु पर्यो। हाम्रो सुरुमा 60 मिलियन एसेट्स थियो, यो वर्षको अन्तिममा 90 मिलियन एसेट्स भयो भनेपछि हामीले 30 मिलियन लगानी गर्यौं। इन्भेस्टमेन्ट सम्पत्तिमा लगानी, त लगानी भनेको के त भन्दा इट्स रेफर्स टु क्यापिटल बजेटिङ। मैले भनेको छु इन्भेस्टमेन्ट रेफर्स टु द क्यापिटल बजेटिङ। यो कुरा बुझ्नु पर्यो। अब यहाँ हामीलाई टेबल छ है, टेबल त्यहाँ छ हाम्रो, क्वेशनले टेबल दिएको छ। द क्यापिटल स्ट्रक्चर एज सोन बिलो भनेको छ। अब त्यहाँ टेबल छ, टेबलमा हामीलाई डेट भनेर 10% कुपन दिएको छ, 24 मिलियन भनेको छ। प्रिफर्ड स्टक भनेको छ 10.5% दिएको छ, अमाउन्ट 6 मिलियन छ। कमन स्टक भनेको छ अमाउन्ट 30 मिलियन छ। यो अमाउन्ट जुन दिन्छ, मैले अगाडि नै भने तिमीलाई, यो अमाउन्ट जुन दिन्छ यसबाट हामीले वेट निकाल्ने हो है। अमाउन्ट जुन दिएको छ हामीलाई, त्यो अमाउन्टबाट हामीले के निकाल्ने, वेट निकाल्ने हो। यो कुरा बुझ्नु पर्यो है। डेट 24 मिलियन, प्रिफर्ड स्टक 6 मिलियन, कमन स्टक 30 मिलियन। यो अमाउन्टबाट हामीले के निकाल्ने, वेट निकाल्ने हो। यति कुरा बुझ्नु पर्यो। यो यतापट्टि डेटमा 10% कुपन, प्रिफर्ड स्टकमा 10.5% भनेर दिएको छ नि। यदि प्रश्न बुझ्नु, यदि ल्याङ्ग्वेजमा डेटको बारेमा केही पनि भनेको छैन, प्रिफर्ड स्टकको बारेमा केही पनि भनेको छैन, यदि ल्याङ्ग्वेजले भने यो नै हाम्रो केडी केपीएस हुन्छ। बुझ्नु है कुरा। टेबलमा अमाउन्ट दिएको छ, त्यहाँदेखि वेट निकाल्ने हो। र टेबलमा दिएको रेट, कुपन रेट दिएको होला, प्रिफर्ड स्टकको रेट दिएको होला, र तल ल्याङ्ग्वेजले केही पनि भनेको अवस्था रहेनछ, डेटको बारेमा केही पनि भनेको अवस्था रहेनछ, प्रिफर्ड स्टकको बारेमा केही पनि भनेको अवस्था रहेनछ है। मैले अस्ति नै भने त्यहाँ हामीलाई नेट प्रॉफिट पनि दिएको छैन, त्यहाँ हामीलाई चाहिँ फ्लोटेसन कस्ट पनि दिएको छैन, भ्यालु पनि दिएको छैन, केही पनि दिएको छैन। र क्वेशनले केही पनि भनेको छैन भने जुन रेट हो त्यो नै केडी हो, जुन रेट हो त्यो नै केपीएस हो। तर तल ल्याङ्ग्वेजले केही नयाँ कुरा गरेको छ भने फेरि यो माथिको रेटको मतलब हुँदैन है। यो 10% कुपनको हामीलाई मतलब हुँदैन। यदि तल गएर फेरि क्वेशनले इन्ट्रेस्ट रेट यति हुन्छ भनेर भन्यो भने यो 10% को मतलब भएन। तल क्वेशनले केही पनि बोलेन, केही पनि भनेन, क्वेशन साइलेन्स छ भने माथि टेबलमा जुन रेट दिन्छ त्यो नै केडी हो, त्यो नै केपीएस हो। तर माथि पनि दियो, ल्याङ्ग्वेजले पनि दियो भने चाहिँ
टेबलमा दिएको फिगरको हामीलाई मतलब हुँदैन, यो कुरा प्रष्ट हुनु पर्यो है। यस्तो क्वेसन कहिले आउन सक्छ हामीलाई, यो अलिक फरक भएर मैले गरौँ लागेको यो खास है। के छ भन्दाखेरि गर्ने त्यही डब्ल्युसिसी नै हो, हामीलाई गर्न आउँछ, तर दुई ठाउँमा रेट दिएको छ, कुन प्रयोग गर्ने के प्रयोग गर्ने कन्फ्युजन हुन्छ नि त। हो त्यो हुँदा तिमी प्रष्ट के कुरा बुझ भन्दाखेरि हामीलाई टेबलमा पनि रेटहरू दिएको छ, ल्याङ्ग्वेजले पनि रेटहरू दिएको छ भने ल्याङ्ग्वेजबाट चाहिँ हामीले केडी राख्ने हो, केपिएस राख्ने हो। ल्याङ्ग्वेजमा केही पनि कुरा छैन, केही पनि बोलेको छैन भने माथि टेबलमा जुन जुन रेट दिएको छ त्यो नै हाम्रो केडी, त्यो नै हाम्रो केपिएस हुन्छ। तर यो क्वेसनमा अहिले हामीलाई माथि डेपमा 10% रेट दिएको छ, तल गएर फेरि हामीलाई 11% दिएको छ, त्यही भएर यो माथिको 10% को मतलब भएन। मैले यति कुरा भने दुई ठाउँमा रेट आयो, टेबलमा पनि रेट आयो, ल्याङ्ग्वेजले नि भन्यो भने ल्याङ्ग्वेजलाई प्रिफर गर्ने, टेबललाई मतलब भएन। ल्याङ्ग्वेजमा चाहिँ छैन, ल्याङ्ग्वेजले केही पनि बोलेको छैन भने टेबलमा जे दिएको छ त्यो नै हाम्रो कस्ट मान्नुपर्छ। यति कुरा बुझिराख ल। त्यो डेपको चाहिँ यो पर्सनको कुरा गरे, एमाउन्ट जुन दिन्छ त्यो एमाउन्टबाट हामीले वेट निकाल्ने हो, अगाडि गरेकै हो। डेप 24 मिलियन छ, प्रिफर्ड स्टक 6 मिलियन छ, इक्विटी 30 मिलियन छ, टोटल 60 भयो। अब हामीले यो टोटलले भाग गरेर वेट निकाल्ने हो, त्यो अगाडि गरेका छौँ हामीले। डब्ल्युडी वेट अफ डेप्ट, वेट अफ डेप्ट डब्ल्युडी 24 लाई 60 ले भाग गर्ने, 6 4 जा 24, 0.40। वेट अफ प्रिफर्ड स्टक डब्ल्युपीएस, यो चाहिँ हाम्रो कति छ भन्दा 6 मिलियन छ, 6 लाई 60 ले भाग गर्ने 0.10। वेट अफ इक्विटी कमन स्टक इक्विटी द्याट इज डब्ल्युएस, यो चाहिँ हाम्रो 30 मिलियन छ, 30/60 0.50। ल टोटल 1, टोटल वेट 100% 1, यो हुन्छ। यो कुरा बुझौँ। यहाँ यति कुरा मैले भन्न खोजेको हो, के कुरा भन्दाखेरि हामीलाई यो एमाउन्टबाट वेट निकाल्ने कुरा नि पहिला पढेकै हौँ, त्यो गाह्रो कुरा भएन है। मैले दुईटा कुरा भन्न खोजेको हो। एउटा कुरा के भन्दा सम्पत्तिको लगानी इन्भेस्टमेन्ट जुन गरिन्छ हामीले अगाडि पढेका छौँ थ्योरीमा, इन्भेस्टमेन्ट डिसिजन रेफर्स टु द क्यापिटल बजेटिङ, लगानी भनेकै क्यापिटल बजेट हो भन्ने कुरा बुझ्नु पर्यो एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि टेबलमा हामीलाई डेप 80% ब्याज, प्रिफर्ड स्टक 80% भनेर जुन दिएको छ त्यो हामीलाई युज हुँदैन, त्यो युजलेस। यदि तल ल्याङ्ग्वेजमा फेरि पनि दिएको छ भने, यदि ल्याङ्ग्वेज साइलेन्स छ भने, ल्याङ्ग्वेजले केही पनि भनेको छैन भने माथि जुन पर्सेन्ट दियो त्यो नै कस्ट मान्नुपर्छ। यसलाई एकदम फोकस गरौँ है। टेबलमा जुन पर्सेन्ट दिएको छ डेपको लागि, प्रिफर्ड स्टकको लागि हो, त्यसलाई कस्ट मान्नुपर्छ। कहिले? यदि तल ल्याङ्ग्वेजमा केही पनि कुरा बोलेको छैन भने। तर ल्याङ्ग्वेजले पनि रेट दिएको छ, इन्ट्रेस्ट रेट 80% हुने हैन, प्रिफर्ड डिभिडेन्डको रेट यति हुने, ल्याङ्ग्वेजमा पनि आयो भने चाहिँ माथि दिएको रेट चाहिँ हाम्रो काम छैन भन्ने कुरा बुझ्नु पर्यो है। यहाँ डेप 10% छ, तल 11% छ, प्रिफर्ड स्टक यहाँ 10.5 छ, तल हाम्रो 11.5 छ, दुई ठाउँमा दियो। त दुई ठाउँमा दियो मतलब हामीले माथि टेबलमा दिएको चाहिँ हामीले प्रयोग गर्दैनौँ। यति फेरि भने मैले ल्याङ्ग्वेजमा थिएन भने टेबलमा आएको फिगरलाई कस्ट मान्ने, ल्याङ्ग्वेजमा छ भने टेबलमा दिएको फिगर युजलेस। यति कुरा बुझौँ ल। यो टेबल कुरा सक्यो। न्यू बोर्न विल हैव 11% कुपन रेट एन्ड विल बी सोल्ड एट पार। न्यू बोर्न कुपन रेट भन्छ, कुपन रेट भनेकै केडी हो, मैले भनिसकेँ तिमीलाई। यदि बोर्नको प्राइस छैन, फ्लोटेसन कस्ट छैन है, प्राइस इक्वल्स टु पार छ, एनपी छैन हैन, एनपी छैन हैन, फ्लोटेसन कस्ट छैन र भिजेरो हाम्रो चाहिँ छैन भने त्यो बेला कुपन रेट जुन छ त्यो नै हाम्रो केडी हो। कस्ट अफ डेप्ट केडी छ 11%, कुपन रेट केडी 11%। प्रिफर्ड स्टकको लागि 11.5% छ। कस्ट अफ प्रिफर्ड स्टक
cost of preferred stock KPS 11.5%, KPS 11.5%, KPS यो भयो। विल बी सोल्ड एट पार, पारमा बिक्री हुन्छ भने पारदेखि बाहेक अरू भ्यालु छ भने हामीले केपीएस केडी निकाल्नुपर्छ। प्राइस इक्वल्स टु पार छ भने कुपन रेट डिभिडेन्ड रेट नै हाम्रो के हो भन्दाखेरि केडी केपीएस हो है। मैले अघि नै भनेकै कुरा हो। एनपी दिएको छ, फ्लोटेसन कस्ट दिएको छ, हामीले केडी केपीएस निकाल्नुपर्छ। प्राइस दिएको छ हैन, प्राइस दिएको छ, केडी केपीएस निकाल्नुपर्छ। त प्राइस इक्वल्स टु पार, प्राइस इक्वल्स टु पार छ भने त्यो जुन रेट हो त्यो नै हाम्रो केडी हो। के ब्रो भाइ, प्राइस इक्वल्स टु पार छ भने जुन रेट दिएको छ त्यो नै हाम्रो केडी हो। यो कुरा बुझौं। सो कस्ट अफ डेट केडी 11% छ, प्रिफर्ड स्टकको लागि 11.5% छ। यो भयो। कमन स्टक करेन्टली सेलिङ फर 30 a share, कमन स्टक सेलिङ एट 30 a share P0 भन्यो हामीलाई ले। कमन स्टक करेन्टली सेलिङ एट 30 a share P0 30 छ एन्ड क्यान बी सोल्ड टु द नेट। नेट मैले अस्ति अगाडि नै भने होला, नेट भनेको नेट प्रॉफिट। यो कुरा बुझ्नु पर्यो है। नेट भन्ने बित्तिकै के हो, नेट प्रॉफिट। र नेट प्रॉफिट जहिले पनि P0 भन्दा कम हुन्छ। किन भन्दा P0 मा फ्लोटेसन कस्ट घटाएपछि एनपी आउने हो। त्यही भएर यो कुरा प्रश्न हो के कुरा भन्दाखेरि क्वेशनले नेट भनेको छ भने त्यो हो नेट प्रॉफिट। अब मैले गिवन चाहिँ मेटे है, यहाँ ठाउँ भएन यदि माथिको। प्राइस अफ स्टक P0, स्टकको प्राइस भ्यालु 30 छ, रुपीज 30। नेट प्रॉफिट एनपी, एनपी चाहिँ हाम्रो छ नेट प्रॉफिट 27 एनपी है। यति दिएको छ। त्यसपछि आएर क्वेशनले भन्छ द स्टक रिक्वायर्ड रेट अफ रिटर्न 12%। रिक्वायर्ड रेट अफ रिटर्न भनेको जहिले पनि केएस हो। हामीले अब यहाँ केएस निकाल्नु परेन है, केएस निकाल्नु परेन। केएस भनेको D1 अपन P0 प्लस G, केएस बराबर D1 अपन P0 प्लस G। यहाँ रिक्वायर्ड रेट दिएको छ। रिक्वायर्ड रेट अफ रिटर्न भनेकै जहिले पनि केएस हो। द स्टक होल्डर्स रिक्वायर्ड रेट अफ रिटर्न 12%। स्टक होल्डर रिक्वायर्ड रेट अफ रिटर्न केएस 12%। अब केएस हामीले निकाल्नु परेन, यो कुरा बुझ्नु पर्यो। रिक्वायर्ड रेट अफ रिटर्न, स्टक होल्डर रिक्वायर्ड रेट अफ रिटर्न भनेकै जहिले पनि केएस हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि it is a required rate of 12%. It consists of dividend yield 4%, the growth rate 8%. Dividend yield 4%. The capital gain means growth G 8%. For 12 dividend yield 4%, growth capital gain yield 8%। यो कुरा छ। अब डिभिडेन्ड yield भन्ने कुरा चाहिँ तिमीले थर्ड सेममा पढेको हो है। डिभिडेन्ड yield हामीले थर्ड सेममा पढेका छौं स्टक भ्यालुएसनमा हैन। डिभिडेन्ड yield D1 by P0 अथवा हामीले पढेका छौं रिस्क एन्ड रिटर्न पढेका छौं डिभिडेन्ड yield क्यापिटल गेन yield त्यो पढेका थियौं। सो डिभिडेन्ड yield D1 by P0 हामीले D1 यहाँबाट निकाल्न सक्छौं। यो कुरा बुझ्नी यदि दिएको छैन भने। डिभिडेन्ड yield हाम्रो 4% छ, क्यापिटल गेन yield ग्रोथ हाम्रो 8% छ। यति भयो। रिटेन अर्निङ अमाउन्ट रुपीज 6 million। रिटेन अर्निङ
रिटेन अर्निङ रुपिज 6 million, sorry 3 million, 3 million रिटेन अर्निङ र ट्याक्स रेट टी 40% छ, ट्याक्स 40% यो गिभनमा त्यस्तो केही घुमाएर भनेको छैन, प्रष्टै सिधै सिधै दिएको छ है, त्यस्तो घुमाएर ल्याङ्ग्वेज यताउति भन्ने कुरा छैन। त के चाहिँ एउटा कुरा मैले अघि बारम्बार 10 पटक भनेको मैले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि हाम्रो केडी र केपीएस यदि ल्याङ्ग्वेजमा केही पनि बोलेको हुन्थेन भने माथि टेबलमा जुन पर्सेन्ट दियो त्यसलाई नै कस्ट मान्नुपर्छ, तर ल्याङ्ग्वेजमा पनि दिएको छ भने माथि दिएको पर्सेन्टलाई हामीलाई मतलब गर्ने होइन, त्यो युजलेस, त्यसो काम लागेन भन्ने कुरा प्रष्ट हुनु पर्यो। यो चाहिँ कहिलेकाहीँ झुकिन्छ हामी, दुई ठाउँमा हुन्छ, कुन राख्ने भन्ने कुरा हुन्छ। माथि टेबलमा पनि पर्सेन्ट दिएको छ, कुपन रेट, इन्ट्रेस्ट रेट दिएको छ, त ल्याङ्ग्वेजले नि भन्यो भने चाहिँ माथिको मतलब भएन। ल्याङ्ग्वेज चाहिँ साइलेन्स छ भने, ल्याङ्ग्वेजले केही पनि बोलेको छैन भने चाहिँ माथि जुन रेट दिन्छ त्यो नै हाम्रो केडी, त्यो नै हाम्रो केपीएस हुन्छ। र मैले भने यदि क्वेसनमा एनपी छैन, यदि क्वेसनमा फ्लोटेसन कस्ट छैन हैन, यदि क्वेसनमा भ्यालु छैन भने जुन इन्ट्रेस्ट रेट भन्छ, जुन कुपन रेट भन्छ त्यो नै हाम्रो केडी हो। यो कुरा बुझ्नु पर्यो। सेल एट पार, सोल्ड एट पार भनेको त हाम्रो त्यो 1000 हो, 1000 हुँदाखेरि भ्यालु रेट त्यही आउँछ, निकाल्नु पर्दैन है। हाम्रो भ्यालु 1000 देखि फरक, भ्यालु 900 दियो, 1100 दियो, 800 दियो, भ्यालु लेस देन 1000, मोर देन 1000 फरक दियो भने मात्र हामीले केडी र केपीएस निकाल्नु पर्छ। मैले अघि नै भने भ्यालु दिएको छ, एनपी दिएको छ, त्यसपछि आएर हाम्रो चाहिँ फ्लोटेसन कस्ट दिएको छ, त्यो छ भने हामीले चाहिँ केडी र केपीएस निकाल्नु पर्छ, होइन भने जुन रेट छ त्यो नै हाम्रो केडी, त्यो नै हाम्रो केपीएस हो। के भन्छ सार होला पहिला फ्लोटेसन एनपी छ नि त हजुर, यहाँ के क्वेसन एनपी देखा नि, त्यो स्टकको हो भाइ, स्टकको स्टकको। मैले भनिरहेको छु तिमीलाई के भन्दाखेरि बन्डको कुरा गरेछु, मैले प्रिफरेन्सको कुरा गर्दैछु, बन्डकै लागि दिनु पर्यो है, बन्डमा दिनु पर्यो। बन्डमा एनपी भयो भने बन्डको लागि कस्ट निकाल्ने हो, प्रिफरेन्सको लागि एनपी दिए प्रिफरेन्सको लागि कस्ट निकाल्ने हो हैन। त्यो एनपी चाहिँ स्टकको लागि हो, स्टकको लागि कस्ट निकाल्ने हामीले है। कुरा बुझ्यौ? ठिक छ, यु आर राइट, तिमीले क्वेसन गर्यौ, मलाई खुसी लाग्यो। के कुरा बुझ्यौ भन्दाखेरि हामीलाई केडी को कुरा गर्छ भने कस्ट अफ डेट निकाल्दाखेरि चाहिँ हामीलाई इन्ट्रेस्ट रेट दियो, कुपन रेट दियो र त्यही बोन्डमा हामीलाई नेट प्रफिट दियो भने हामीले चाहिँ के भन्दा केडी निकाल्नु पर्छ फर्मुला लगाएर। टाइम दिएको छ फर्मुला एक थरी हुन्छ, टाइम दिएको छैन अर्को हुन्छ हैन, फर्मुला तीन थरी छ हाम्रो। प्रिफरेन्सको लागि त्यही हो, प्रिफरेन्सको लागि नेट प्रफिट दियो भने हामीले कस्ट निकाल्नु पर्छ, अब छैन भने जुन रेट छ त्यो नै हाम्रो कस्ट हो। र यो एनपी जुन दिएको छ यो एनपी भनेको स्टकको लागि हो, कमन स्टकको लागि हो है। कमन स्टक त्यहाँ भनेको छ हामीलाई, यहाँ बुझौँ, कमन स्टक सेलिङ एट 30 per share P0 एन्ड क्यान बी सोल्ड नेट द कम्पनी 27 र नेट प्रफिट चाहिँ हाम्रो 27 छ भने त्यो स्टकको लागि दिया हो, बन्डको लागि होइन हैन, र प्रिफरेन्स स्टकको लागि होइन। यो चाहिँ बुझ्नु पर्यो है। र बन्डकै लागि एनपी दिएको छ, बन्डकै लागि फ्लोटेसन कस्ट दिएको छ भने केडी निकाल्नु पर्छ, त्यो रेट, त्यो जुन रेट छ त्यो केडी होइन। र प्रिफरेन्स स्टकको लागि एनपी दिएको छ भने त्यहाँ पनि रेट हामीले निकाल्नु पर्छ, यो चाहिँ हो। अब बन्डको एनपी अर्कोमा प्रयोग गर्ने, प्रिफरेन्स एनपी अर्कोमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ हुँदैन, जसको नेट प्रफिट त्यसमै प्रयोग गर्ने। स्टकको स्टककै लागि हुन्छ, डेपको डेपकै लागि हुन्छ, यति कुरा हो है। गिभन सारी है यो भयो नि, अब गिभन भयो सर। ल अब एले भन्न आएको छ हामीलाई, के भनेको छ भन्दाखेरि एले भनेको छ assume all assets expansion include in the capital budget, what is the rupees amount of capital budget, क्यापिटल बजेट कति हुन्छ, क्यापिटल बजेट निकाल। र मैले अघि नै भने इन्भेस्टमेन्ट रेफर्स टु क्यापिटल बजेट, इन्भेस्टमेन्ट डिसिजन रेफर्स टु क्यापिटल बजेटिङ डिसिजन भनेको सम्पत्तिमा जुन लगानी गर्यौं त्यो भनेको हाम्रो क्यापिटल बजेट हो। हाम्रो हिजो सुरुमा 60 मिलियन थियो, वर्षको अन्तिममा 90 मिलियन भयो भनेपछि 30 मिलियन जुन बढ्यो त्यो हाम्रो क्यापिटल बजेट है। क्यापिटल बजेट 90 मिलियन माइनस 60 मिलियन, 30 मिलियन क्यापिटल बजेट।
सम्पत्तिको लगानी जुन थपिएको छ त्यो हो हाम्रो क्यापिटल बजेट। अब बी, अब यो क्यापिटल बजेटमा टु मेन्टेन द प्रेजेन्ट क्यापिटल स्ट्रक्चर, हाम्रो क्यापिटल स्ट्रक्चर हामीले अघि निकालिसक्यौँ, वेट निकालिसक्यौँ। डेपमा 40%, प्रिफर्ड स्टकमा 10%, इक्विटी 50%, 0.5 आइसक्यो। हो त्यो स्ट्रक्चर मेन्टेन गर्ने हो भने टु मेन्टेन द प्रेजेन्ट क्यापिटल स्ट्रक्चर हाउ मच क्यापिटल बजेट मस्ट फाइनान्स इक्विटी। क्यापिटल बजेट जुन 30 मिलियन छ नि, यो मध्ये इक्विटीबाट कति लगानी गर्छौँ त भनेको छ हामीलाई है। इक्विटीबाट कति लगानी गर्छौँ भन्दा 50% गर्छौँ इक्विटी। क्यापिटल बजेट इन्टु इक्विटी रेसियो, त वेट अफ इक्विटी, इक्विटी रेसियो, इक्विटीको पोर्सन वेट। 30 मिलियन क्यापिटल बजेट छ, इक्विटी 0.5, 15 मिलियन। यहाँ सुन्नु है, हाम्रो जुन स्ट्रक्चर दिएको छ त्यसमा हामीले 10% डेप लिने हो, 10% 0.1, सरी 40% 0.4, प्रिफर्ड स्टकमा 10% लिने हो 0.1, र इक्विटी हाम्रो चाहिँ 50% 0.5 लिने हो। त्यो हाम्रो क्यापिटल स्ट्रक्चर हो। त्यो स्ट्रक्चर मेन्टेन गर्ने हो भने अहिलेको बजेट जुन छ हाम्रो 30 मिलियन, यो 30 मिलियनमा इक्विटी कति हुन्छ भनेर मागेको है। 30 मिलियनमा के हुन्छ, डेप 40% हुन्छ, 40%, प्रिफर्ड स्टक 10% हुन्छ, इक्विटी 50% हुन्छ। हामीले अघि नै निकालिसक्यौँ वेट अफ डेप, वेट अफ प्रिफर्ड स्टक, वेट अफ इक्विटी। क्वेसन त्यही भनेको छ टु मेन्टेन द प्रेजेन्ट क्यापिटल स्ट्रक्चर, अहिलेको स्ट्रक्चर मेन्टेन गर्ने हो भने हाउ मच क्यापिटल बजेट, यो बजेट फाइनान्स विथ इक्विटी, इक्विटीमा कति हुन्छ भनेको छ हाम्रो यो 30 मिलियन मध्ये 50% इक्विटी हो, मिन्स 15 मिलियन इक्विटी आयो है। यो कुरा छ बीको। अब सीले भन्छ हाउ मच अफ न्यू इक्विटी फन्ड, यो जुन 30 मिलियन, यो जुन हाम्रो 15 मिलियन इक्विटी भयो नि, यो 15 मिलियन इक्विटी मध्ये हाउ मच अफ द न्यू इक्विटी फन्ड निड टु सेटिस्फाई इन्टरनल्ली, हाउ मच एक्सटर्नल्ली। अब यो 15 मिलियन जुन इक्विटी छ, यो इक्विटी मध्ये इन्टरनल इक्विटी कति गर्ने, एक्सटर्नल कति गर्ने भनेर भन्छ है। इक्विटी 15 मिलियन आयो नि, त्यो 15 मध्ये इन्टरनल कति गर्ने, एक्सटर्नल कति गर्ने भन्छ है। र तिमीहरूले बुझेकै होला, रिटेन अर्निङ इज द इन्टरनल इक्विटी है, रिटेन अर्निङ इज द इन्टरनल इक्विटी। र क्वेसनले दिएको छ हामीलाई रिटेन अर्निङ 3 मिलियन, 3 मिलियन। सो इन्टरनल इक्विटी 3 मिलियन, बाँकी 15 माइनस 3 12 चाहिँ हाम्रो एक्सटर्नल इक्विटी भयो है। रिटेन अर्निङ इज द इन्टरनल इक्विटी भन्ने कुरा बुझ्नु पर्यो। इन्टरनल इक्विटी सार्नी मात्र हो के, इन्टरनल इक्विटी रुपिज 3 मिलियन क्वेसनले दिएको छ। एक्सटर्नल इक्विटी, एक्सटर्नल इक्विटी 15 माइनस 3 12 मिलियन। एक्सटर्नल इक्विटी, टोटल इक्विटी माइनस इन्टरनल इक्विटी, रिटेन अर्निङ इज द इन्टरनल इक्विटी भन्ने कुरा बुझ्नु पर्यो। ल यो एबिसी हाम्रो लागि फरक थियो कि हामीले गरेको भन्दा, अहिलेसम्म गरेको मात्रै एबिसी चाहिँ फरक थियो, यो क्वेसन त्यति फरक हो है। अब आउँदैन चाहिँ भन्न मिल्दैन, तर अहिलेसम्मको ट्रेन हेर्दा यस्तो खाले क्वेसन चाहिँ हामीलाई आएको छैन। मास्टर्सतिर चाहिँ आउँछ, यो मास्टर लेभलमा क्वेसन सोध्छ है, त्यति गाह्रो त होइन, तर अलिकति कन्सेप्चुअल कुरा अलिक फरक कुरा थियो। एबिसीको डी र ई त हामीले पढेको कुरा जे हो, अस्ति अस्ति पढाएको कुरा त्यही रिपिट गर्ने हो डी र ईमा चाहिँ। साह्रै यो
भयो सर। Now D मा calculate the cost of each equity component. Calculate the cost of each equity components. Equity has two components. One is retained earning, that is internal equity. Next one is new common stock, that is external equity. Equity has two component. दुईटा component हुन्छ. एउटा हुन्छ internal equity, अर्को हुन्छ external equity. र internal equity भनेको केएस यहाँ दिएकै छ, हामीलाई निकाल्नु परेन है, सिधै लेख्ने हो. Cost of internal equity chaos equals to 12%. यहाँ दिएकै छ, सिधै राख्ने मात्र हो, हामीले गर्नु परेन. Cost of external equity, cost of external equity, KE what? K equals to D1 by NP plus G. D1 by NP plus G. अब D1 छैन, हामीसँग डिभिडेन्ड यील्ड त छ नि त, D1 मा पनि. We have dividend yield equals to D1 by P0 into 100%. Dividend yield D1 by P0 into 100%. डिभिडेन्ड यील्ड भनेको चाहिँ कोही कम्पनीले जुन लाभांश दिन्छ हामीलाई, जुन डिभिडेन्ड दिन्छ हामीलाई, त्यो डिभिडेन्ड हामीले किनेको शेयरको प्राइसको आधारमा कति % हो त भनेर हेर्ने हो. मानौ कसैले कुनै कम्पनीको शेयर 200 मा किन्यो र कम्पनीले 20 रुपैयाँ डिभिडेन्ड दियो भने कति % कमायो? 20/200 गर्ने हो, डिभिडेन्ड यील्ड भन्छ त्यसलाई. अब मानौ उसले 200 मा किनेको थियो, कम्पनीले मात्र के भन्दा 10 रुपैयाँ डिभिडेन्ड दियो, 10 रुपैयाँ दियो, कति % भयो? 10/200, 5% भयो. सो डिभिडेन्ड यील्ड भनेको चाहिँ कम्पनीले जुन लाभांश दिन्छ, जुन डिभिडेन्ड दिन्छ, त्यो डिभिडेन्ड हामीले हालेको प्राइसको आधारमा कति % हो भनेर हेर्ने हो. हामीले शेयर किन्छौँ, त्यो शेयरको मूल्यको आधारमा कम्पनीले जुन लाभांश दिन्छ, त्यो दिएको लाभांश कति %, द्याट इज कल्ड डिभिडेन्ड यील्ड. यो यील्ड चाहिँ छ यहाँ हामीलाई कति % भन्दा दिएको छ, इट कन्सिस्ट अफ 4%. यो 4% छ डिभिडेन्ड यील्ड. D1 छैन, P0 छ 30, 100%. D1 1.2, 1.20 D1. डिभिडेन्डमा यील्डबाट D1 आयो 1.20. ल अब त हाम्रो भइहाल्यो, अब केही आइहाल्छ. Now cost of external equity KE equals to D1 upon NP plus G. 1.20, NP भनेको 27, G भनेको 8%, 0.08. $12.44%. $1.2 divided by 27, 12.44%. ठीक छ.
यो क्वेसन के गरे आयो भने 10 मार्क्समा आउँछ है। यो क्वेसन चाहिँ 5 मार्क्समा चाहिँ आउँदै आउँदैन। के गरे आयो भने यो 10 मार्क्समा आउने क्वेसन यस्तो। यो क्वेसन पनि मोरलेस मार्जिनल कस्ट अफ क्यापिटलसँग सम्बन्धित क्वेसन हो यो। त्यही भएर आउने सम्भावना चाहिँ हामीलाई थोरै नै छ, 1% चान्स छ, आउँदैन भन्नु त मिल्दैन है। ल कुरा बुझ्यो यो है। डिभिडेन्ड यील्डबाट डिभिडेन्ड निकाल्ने, त्यसपछि केही निकाल्ने। मेटौँ यसलाई? हुन्छ सर। ल डिभिडेन्ड यील्ड दिएको छ, D1 आइगयो, D1 आएपछि केही पनि आइगयो। नाउ नम्बर E, नम्बरमा क्याल्कुलेट द वेटेड एभरेज कस्ट अफ क्यापिटल, WACC निकाल्नु पर्यो। WACC what? Calculate the weighted average cost of capital. WACC what? If only return earning is used to finance equity portion. यहाँ हेर हामीले इक्विटी दुईटा निकाल्यौं, केएस पनि निकाल्यौं, केही पनि निकाल्यौं, दुईटै निकाल्यौं नि त हामीले हैन। केएस क्वेसनले दिएको छ, निकाल्यो भने त्यही 12 आउने हो है। र के हामीले निकाल्यौं 12.44%, दुईटै निकाल्यौं। हामीसँग केएस पनि छ, हामीसँग केही पनि छ। अब क्वेसनले भनेको छ WACC निकाल। WACC निकाल। WACC निकाल्दा use only रिटेन अर्निङ एज अ पोर्सन अफ इक्विटी। इक्विटी को जुन भाग छ 50% हो, त्यसमा मात्र इन्टरनल इक्विटी राख, एक्सटर्नल इक्विटी होइन भनेर क्वेसनले भन्यो। भनेपछि हामीसँग हुन्छ फर्मुला WACC KDT into WD प्लस KPS into WPS प्लस KS into WS। केही आएन है। क्वेसनले भनेको छ use only return earning to finance equity portion। इक्विटी को जुन भाग 50% छ, त्यो इक्विटी को भाग को लागि चाहिँ मात्र इन्टरनल इक्विटी अथवा रिटर्न अर्निङ चाहिँ प्रयोग गर भनेर क्वेसनले भनेको छ। WACC निकाल्नको लागि हामीलाई पहिला KDT चाहिन्छ। KDT नभए हुँदैन। KD into 1 minus T। KD 11% छ, ट्याक्स 40% छ, 6.6% है। KDT 6.6%। नाउ WACC equals to KDT into WD plus KPS into WPS plus KS into WS। KDT into WD plus KPS into WPS plus KS into WS। हामीसँग जुन जुन सोर्सहरु छ त्यो सोर्सको कस्टले वेटलाई मल्टिप्लाई गर्ने। डेट त्यसको वेट, प्रिफर्ड स्टक त्यसको वेट, इक्विटी इन्टरनल त्यसको वेट है। र KDT भयो 6.6%, यसको वेट थियो हाम्रो 0.4 अहिले हामी निकालिसक्यौं। KPS यहाँ दिएकै छ 11.5%, 11.5%, यसको वेट थियो 0.10 र KS चाहिँ 12%, यसको वेट थियो 0.50। (6.6 into 0.4 plus 11.5 into 0.1 plus 12 into 0.56, 9.79, 9.79%. WACC
डिटरमाइन डब्ल्युसिसी निकालौँ भनेको छ हामीलाई इफ ओन्ली रिटेन अर्निङ इज युज टु फाइनेन्स द इक्विटी पोर्सन, इक्विटीको पोर्सन जुन 50% छ त्यसमा मात्र रिटेन अर्निङ प्रयोग गर्ने भनेको केएस राखेर गर भन्न खोजे हो। केएस राखेर डब्ल्युसिसी निकाल भन्न खोजे हो। सर यसमा के पहिला डब्ल्युएससी को फर्मुला चाहिँ किन युज गर्न नमिलेको र त्यसमा पनि खाली केएस मात्रै त हुन्छ नि हैन सर, केडीटी इन्टु डब्ल्युटी प्लस केएस इन्टु डब्ल्युएस हुन्छ नि त। यस्तो यस्तो त्यो त्यो हाम्रो प्राय जहिले पनि इक्विटी भनेको इन्टरनल इक्विटी हामीले गरिरहेको छौँ अहिलेसम्म होइन, त्यहाँ फ्लोटेसन कस्ट थिएन नि त है, फ्लोटेसन कस्ट थिएन त्यसमा। अब फ्लोटेसन कस्ट भए पनि त्यहाँ क्वेसनले भनिदिएकै छ हामीलाई क्या इक्विटी कुन प्रयोग गर्ने भन्छ। तिमी प्रष्ट हो है, हाम्रो फर्मुला भनेको यहाँ सुन्नु है, डब्ल्युसिसी भनेको चारवटा कुरा हुन्छ क्या, चारवटा सोर्स हुन्छ नि त हामीसँग, डेब्ट हुन्छ, प्रिफर्ड स्टक हुन्छ, इक्विटी इन्टरनल, इक्विटी एक्सटर्नल। डब्ल्युसिसी केडिटी इन्टु डब्ल्युडी प्लस केपिएस इन्टु डब्ल्युपिएस प्लस केएस इन्टु डब्ल्युएस प्लस केई इन्टु डब्ल्युई पनि हुन्छ, यो चारवटै हुन्छ, बुझ्यौ कि। अब चारवटै हुनको लागि टेबलमा हामीलाई चारवटै कुरा दिनुपर्छ। टेबलमा डेब्टको एमाउन्ट यति, प्रिफर्ड स्टकको एमाउन्ट यति, रिटेन अर्निङको एमाउन्ट यति, बुझ है कुरा बुझ है, डेब्टको एमाउन्ट यति, प्रिफर्ड स्टकको एमाउन्ट यति, रिटेन अर्निङको एमाउन्ट यति, त्यसपछि आएर इक्विटीमा यति हुन्छ भनेर हामीलाई दिनुपर्छ कमन स्टकको लागि। चारवटै सोर्स हुनुपर्छ है, र चारवटै सोर्स भएर हामीले डब्ल्युसिसी निकाल्नु पर्यो। क्वेसनले केही पनि भन्न भने चाहिँ चारवटै सोर्स आउँछ, केडिटी डब्ल्युडी केपिएस डब्ल्युपिएस केएस डब्ल्युएस प्लस केइडब्ल्यू चारवटै आउने भयो। तर क्वेसनले बुझ है, क्वेसनले हामीलाई इक्विटी मात्र भन्यो भने, इक्विटी मात्र भनेको छ भने इक्विटीको पोर्सन 80% छ भनेर भनेको छ भने त्यो इक्विटी कति हुने, कुन राख्ने भन्ने कुरा क्वेसनले भन्छ। इन्टरनल राख्ने कि एक्सटर्नल राख्ने क्वेसनले भन्छ। दुइटै आएको छ भने, दुइटै छैन भने त मतलब भएन। यहाँ दुइटै छ नि त, यहाँ के छ हाम्रो केएस पनि छ केही पनि छ हैन, केएस पनि छ केही पनि छ। अब कुन चाहिँ राख्ने त भन्दा क्वेसनले भन्यो केएस चाहिँ राख भनेर भनेको छ। एमा केएस राखेर गर भन्यो। फेरि यहाँ 2 पनि छ हाम्रो क्या, फेरि यहाँ तिम्रो कुरा क्लियर हुन्छ। अब यहाँ क्याल्कुलेट डब्ल्युसिसी, क्याल्कुलेट वेटेड एभरेज कस्ट अफ क्यापिटल 2 मा हेर है, ओन्ली एक्सटर्नल इक्विटी इज युज फर इक्विटी पोर्सन। अब इक्विटीको पोर्सनको लागि है डब्ल्युसिसी निकाल्दा के गर्ने रे भन्दाखेरि इक्विटीको पोर्सनको अरु त हाम्रो त्यही भइहाल्यो, इक्विटीको पोर्सनको लागि चाहिँ बुझ है, इक्विटीको पोर्सनको लागि चाहिँ अब रिटेन अर्निङ होइन कि हामीले केही चाहिँ राख्नुपर्छ भनेर क्वेसनले भन्यो। ल यसरी भन्छ क्वेसनले क्या, के राख्ने भन्छ क्वेसनले। अब चारवटै टेबलमै चारवटै कुरा आयो भने त हामीले चारवटै राख्छौँ, चारवटै कुरा छैन भने चाहिँ क्वेसनले के राख्ने भन्ने कुरा क्वेसनले भनिदिएको हुन्छ। इक्विटी केएस राख्ने हो कि इक्विटी केही राख्ने हो भनेको हुन्छ। अब तिम्रो कुरा के भन्दाखेरि यो केपिएस भन्ने कुरा क्वेसनमा छ भने आउँछ, छैन भने आउँदैन, यति कुरा हो है। केडिटी डब्ल्युडी प्लस केपिएस छैन भने यो आएन, प्लस केएस डब्ल्युएस अथवा केइडब्ल्युई, कुरा बुझौँ है। केपिएस छ भने यो पनि आउँछ, छैन भने आएन। डब्ल्युसिसी केडिटी डब्ल्युडी प्लस केपिएस वाला छैन, यो हट्यो, मतलब भएन। छ भने त आउनु पर्यो नि त, छैन भने आएन, प्लस केएस डब्ल्युएस अथवा केइडब्ल्युई। क्वेसनले भनिदिएको हुन्छ हामीलाई इक्विटी कुन राख्ने भनेर क्वेसनले भनिदिएको हुन्छ, यो कुरा बुझ्नु पर्यो। यदि चारवटै सोर्स छैन भने, चारवटै सोर्स छ भने त हाम्रो चाहिँ टेबलमा दिएको छ डेब्ट दियो, प्रिफर्ड केइडब्ल्युई पुरै आउँछ, चारवटै आउँछ। तर 3टा मात्र सोर्स छ हाम्रो टेबलमा, इक्विटी मात्र भनेको छ। इक्विटी कुन हो त भन्दा क्वेसनले भन्छ इन्टरनल इक्विटी हो कि एक्सटर्नल इक्विटी के हो भन्ने कुरा क्वेसनले भनेको हुन्छ। र अहिले यहाँ हामीलाई एकपटक चाहिँ रिटेन अर्निङ राखेर गर भन्यो, केस राखेर गर भन्यो, अनि फेरि त्यही क्वेसन गर भन्यो हामीलाई क्याल्कुलेट वेटेड एभरेज कस्ट अफ क्यापिटल 2 मा है, ओन्ली एक्सटर्नल इक्विटी इज युज फर इक्विटी पोर्सन। इक्विटीको पोर्सन जुन 50% छ त्यो भनेको चाहिँ हाम्रो केही चाहिँ हो, केएस होइन भनेर क्वेसनले भन्यो। 12.44 इन्टु 0.5 कुरा बुझ्यो। अब हेलो कुरा बुझ्यो। अब क्वेसनले भन्छ है, प्रश्नै भनेको हुन्छ इक्विटी कुन राख्ने क्वेसनले भनेको हुन्छ।
इन्टरनल राख्ने कि एक्सटर्नल राख्ने भनेको हुन्छ। अब हामीसँग दुइटै छैन भने टाउको दुख्नै पर्दैन, एउटै मात्र छ त टाउको दुख्नै परेन क्या। दुइटै हुँदाको अवस्थामा चाहिँ के राख्ने भनेर क्वेसनले भनिदिएको हुन्छ, जहिले भनेको हुन्छ, अलवेज भन्छ है इक्विटीको पर्सन यहाँदेखि राख भनेर क्वेसनले भनिदिन्छ, टाउको दुखाउनु पर्दैन। त्यो कति हो सर 12.44 इन्टु इन्टु 0.5 त्यो इक्विटी, ए त्यही नै हुन्छ दुवैमा। त्यही पर्सन हो है। यो 50-40% यो 10%, बाँकी 50% हो। इक्विटीको त 50 इक्विटी इन्टरनल राखेर 50, एक्सटर्नल राखेर 50 हो क्या, त्यही हो क्या कुरा। एकपटक हामीले त्यसलाई इन्टरनल मान्यौँ पुरै 50%लाई, फेरि त्यो इन्टरनल हो कि पुरैलाई हामी एक्सटर्नल इक्विटी मान्यौँ 50% राखेर, यस्तो हुन्छ है। यही कुरा झुकिन्छ कि हामी, यही कुरा चाहिँ झुकिन्छ। यो कुरा नझुक्यौँ के भन्दाखेरि क्वेसनले प्रश्न हामीलाई भनेको हुन्छ हैन, क्वेसनले इक्विटी कुन राख्ने भनेको हुन्छ। इक्विटी डब्ल्युएस भने पनि त्यही नै हो, डब्ल्युई भने पनि त्यही नै हो है। वेट अफ इन्टरनल इक्विटी भने पनि 50%, एक्सटर्नल भने पनि 50%। क्वेसनले चाहिँ यो राख्ने कि उ राख्ने भनेर भनिदिएको हुन्छ। अब टेबलमै 4वटा सोर्स आयो क्या हामीलाई, डेट दिएको छ, प्रिफर्ड स्टक दिएको छ, कमन स्टक दिएको छ, रिटर्न अर्निङ दिएको छ। टेबलमा 4वटै सोर्स आयो नि त। अब 4वटै सोर्स आयो भने चाहिँ फेरि हाम्रो डब्ल्युसिसी हुन्छ केडिटी डब्ल्युडी, केपिएस डब्ल्युपिएस, केएस डब्ल्युएस, केइडब्ल्युई है। क्यापिटल स्ट्रक्चरमा 4वटा सोर्स छ भने 4वटै आउँछ त्यो चाहिँ फेरि डब्ल्युसिसी निकाल्दाखेरि, बुझ्यो है कुरा। 4वटै सोर्स छ नि हामीसँग रिटर्न अर्निङ पनि छ, इक्विटी पनि छ, कमन स्टक नि छ, प्रिफर्ड स्टक नि छ, डेट नि छ भने डब्ल्युसिसी के हुन्छ केडिटी डब्ल्युडी प्लस केपिएस डब्ल्युपिएस प्लस केएस डब्ल्युएस प्लस केइडब्ल्युई, त्यसरी हुन्छ। त 4वटै सोर्स छैन भने चाहिँ 3टा सोर्स छ भने इक्विटी कुन हो त, इन्टरनल हो कि एक्सटर्नल हो चाहिँ क्वेसनले भनिदिन्छ, बुझ्यो है। क्वेसनले प्रश्न भनेको हुन्छ इक्विटी इन्टरनल हो कि एक्सटर्नल हो क्वेसनले भनेको हुन्छ, यो चाहिँ बुझ्नु पर्यो। ल कुरा बुझ्यो। डब्ल्युई मा के सर यो सपोज यहाँ 0.5 0.5 युज भयो नि दुवैमा, हजुर अनि 0. जस्तै जति दिए जस्तै 0.30 भएको भए पनि 0.30 0.30 नै हुन्थ्यो है। माथि 0.30 0.3 नै हुन्छ, त्यति छ त्यति नै हुन्छ। ए म त डब्ल्युएस जियो डब्ल्युई पनि त्यही हुन्छ ए हस् है। ल यति हो सल्युसन पुरै मैले पठाइसकेको छु, एकताल त्यहाँ नि हेरौँ के समस्या भएदेखि हैन। अब यति कुरा छ यसमा, अब यो 20, 21, 22 गर्नु पर्दैन। अब यो गर्दै गरौँ, समस्याहरू पछि नि कुराहरूलाई भोलि हामी नयाँ पढ्छौँ, क्यापिटल स्ट्रक्चर पढ्छौँ है त। भनौँ भनौँ एन्सर नै ऊ पठाइदिनु भने चाहिँ हुन्छ नि त्यो एन्सर क्या, यसलाई एन्सर पठाइदिन्छु ल आज। ल त्यो वाला पाउनुहुन्छ ल ल ल एन्सर हालिदिन्छु है त। ल अहिले पठाइहालेँ एन्सर त मैले के बेर लाएर है। थ्याङ्क यू।